अरूमा दोष देख्ने, अर्काको दोषमा टिप्पणी गर्ने, अर्काको दोषको बारेमा चर्चा गर्ने ह्याबिट सबैभन्दा डरलाग्दो ह्याबिट हो। लाइफमा त्यस्तो ह्याबिटले हामी आफैलाई खुसी नै हुन दिइरहेको हुँदैन। जहिले पनि हामी डिसस्याटिस्फाइड र ग्लुमी नै भइरहेछौँ। जता फर्किए पनि खाली नराम्रो मात्रै देख्छौँ। राम्रो त देख्नै गाह्रो हुन्छ। एन्ड इट्स रियली टफ इफ वी हेभ फल्ट फाइन्डिङ ह्याबिट। यो ह्याबिटले हामीलाई नै गाह्रो गरिरहेको हुन्छ। प्याच्च लाएर बोलिहाल्न मन लाग्छ। बोलेन भने पनि भित्रभित्रै सेल्फ टक पनि एकदमै नेगेटिभ र अनहेल्दी भइरहेको हुन्छ। एभ्री टाइम खाली फल्ट मात्रै नोटिस गर्दा गर्दा, त्यसकै मात्रै कुरा गर्दा गर्दा, त्यही कुरालाई मेडिटेट गर्दा गर्दा त्यो बानीहरू कहिले हामीमा आइसकेको हुन्छ त्यो हामीलाई थाहा नै हुँदैन। सो एभ्री टाइम वी फाइन्ड फल्ट, at least we can be aware of it and try to at least see 1 or 2 or 3 good quality of person, event, place जसको चाहिँ हामीले फल्ट देखिरहेको हुन्छौँ. It really helps a lot.